महामारी रोक्न सरकारले निषेधाज्ञासँगै नियमित अन्तर्राष्ट्रिय उडान रोके पनि चार्टर उडान खुरुखुरु चलिरहे। परिबन्धमा परेका यात्रुबाट 3 गुणासम्म असुलियो सरकारी सहजीकरणमै। यसबाट सबैभन्दा बढी लाभ कसले पाए त? यस सम्बन्धी विशेष सामग्री आज कान्तिपुर समाचारमा। नमस्कार, अब मुख्य समाचार। देउबालाई समर्थन गर्ने 22 सांसदलाई एमालेले थमायो स्पष्टीकरणको पत्र। नेपाल खेमा भन्छ एकता प्रक्रियामा भाँचो। लामो रुटका यातायातको भाडा वृद्धिलाई देखाएर छोटो दूरीमा समेत मनपरी असुली। व्यवसायीले 35% भाडा बढाए। कारबाही गरे यातायात नै बन्द गर्ने धम्की। नियमित अन्तर्राष्ट्रिय उडान घटाएर निजी हवाई सेवा प्रदायकलाई पोस्ने गरी चार्टर गर्न दिएको तथ्य फेला। कुल उडान अनुमतिमध्ये झण्डै आधा हिस्सा हिमालय एयरलाइन्समा। जासुसी सफ्टवेयर पेगासस प्रकरणले भारतमा तरङ्ग। सर्वोच्चका न्यायाधीशको नेतृत्वमा छानबिन हुनुपर्ने विपक्षी कङ्ग्रेसको माग। भारतीय लोकतन्त्र डरलाग्दो अवस्थाबाट गुज्रिरहेको टिप्पणी। र महामारी र विरोधका बीच टोकियो ओलम्पिकमा महिला फुटबल र सफ्टबल आजबाट सुरु। सन् 2032 को ओलम्पिक अस्ट्रेलियाको ब्रिस्बेनमा हुने। नेकपा एमालेले पार्टी निर्णय विपरीत प्रधानमन्त्री शेरबहादुर देउबालाई विश्वासको मत दिएका असन्तुष्ट समूहका नेता माधव नेपाल सहित 22 जना सांसदलाई स्पष्टीकरण पत्र थमाएको छ। यसलाई एमालेले प्रारम्भिक कारबाहीको संज्ञा दिँदै गुटबन्दी र पार्टी हित विपरीतका गतिविधि जारी राखे थप कारबाही हुने चेतावनी पनि दिएको छ। एमाले केन्द्रीय समितिको सोमबारको बैठकले विश्वासको मत दिने सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। त्यसको 2 दिनपछि आज कडा चेतावनी सहित पत्र बुझाएको हो। पत्रमा प्रधानमन्त्रीलाई विश्वासको मत दिएको प्रसङ्ग भने उल्लेख गरिएको छैन। सर्वोच्च अदालतले संविधानको धारा 76(5) अनुसारको प्रधानमन्त्री चयनमा सांसद स्वतन्त्र हुने भनेको छ। पार्टी निर्णय विपरीत विपक्षी गठबन्धनमा सामेल भएको, गुटगत गतिविधि गरेको, दलका निर्णयहरू बारम्बार उल्लङ्घन र गोपनीयता भङ्ग गरेको आरोप लगाउँदै पार्टीको प्रतिष्ठा र मर्यादामा आँच आउने काम किन गरेको भनेर सोधिएको छ। नेपाल पक्षले भने स्पष्टीकरणले एकताको वातावरण बिगार्ने काम गरेको प्रतिक्रिया दिएको छ। संविधानको धारा 76 को 5 लाई प्रयोग गर्ने सन्दर्भमा जे सर्वोच्चले फैसला गरेको छ त्यसबाट प्राप्त अधिकारलाई प्रयोग गरेको सन्दर्भमा 22 जना मान्य सदस्यहरूमाथि जुन ढङ्गले स्पष्टीकरण सोध्ने काम गरिएको छ यसले एकताको वातावरणलाई धमिलाउने काम गर्छ। यसकारण एकताको जुन एउटा सम्भावना वातावरण देखा परिरहेको छ यो वातावरणलाई कमजोर बनाउने, यसलाई बिथोल्ने, यसलाई धमिलाउने काम फेरि पनि कतैबाट पनि हुनु यो शोभनीय हुन सक्दैन। नेपाल समूहको स्थायी समितिका सदस्यहरूको बैठकले ओली पक्षबाट भएका गतिविधिलाई उत्तेजक र खेदजनक भन्दै आलोचना पनि गरेको छ। आजको छलफलमा एमाले उपाध्यक्ष भीम रावल भने उपस्थित थिएनन्। उता एमालेको सोमबारदेखि जारी केन्द्रीय समितिको बैठकमा बोल्ने अधिकांश सदस्यले एकतालाई केन्द्रमा राखेर पार्टी अगाडि बढ्नुपर्ने र विभाजन रोक्नुपर्ने धारणा राखेका छन्। सरकारले असार 29 गतेदेखि एक प्रदेशबाट अर्को प्रदेशमा सञ्चालन हुने सार्वजनिक यातायातको भाडा 28% वृद्धि गर्यो। त्यस निर्णयको विरोध भइरहेकै बेला छोटो दूरीमा चल्ने स्थानीय स्तरका सवारीमा पनि व्यवसायीले मनपरी भाडा बढाएका छन्। बढी भाडा उठाउन नपाएको झोकमा धादिङका यातायात व्यवसायीले सवारी साधन नै बन्द गरेका छन्। सङ्घीय सरकारले अन्तर प्रदेशमा चल्ने सार्वजनिक सवारीको भाडा दरमा मात्रै समायोजन गर्ने निर्णय गरेको थियो। तर यही बहानामा व्यवसायीले प्रदेशभित्रै र स्थानीय तहमा चल्ने सवारीको भाडामा पनि आफू खुसी वृद्धि गरेका छन्। यसरी भाडा उठाउनेलाई प्रशासनले कारबाहीको दायरामा ल्याउन थालेपछि विरोधमा धादिङका व्यवसायीले यातायात नै बन्द गरे।
यस प्रकारको समस्या धादिङमा मात्र होइन, देशभर देखिएको छ। सुदूरपश्चिममा व्यवसायीले निर्णय नै गरेर स्थानीय र प्रदेश स्तरमै भाडा बढाएका छन्। लुम्बिनी प्रदेशका केही जिल्लामा त 35% भाडा बढाइएको छ। सुदूरपश्चिममा रहेका चाहिँ सम्पूर्ण प्रदेशका प्राली कम्पनीहरूको संयुक्त बैठक बसी यहाँको प्रदेश सरकार भौतिक यातायात मन्त्रालय र यातायात व्यवस्था कार्यालयलाई हाम्रो चाहिँ निर्णयको चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध पत्र चाहिँ हामीले चाहिँ पेश गऱ्यौँ। उहाँहरूले चाहिँ त्यस अनुरोधको चाहिँ उसमा चाहिँ उहाँहरूले चाहिँ निर्देशन दिएर अनि त्यो अनुसार हामीले भाडा वृद्धि गरेको। यता प्रदेश 1 मा पनि जिल्ला प्रदेशभित्रै चल्ने सवारीमा पनि भाडा बढाउने व्यवसायीको तयारी छ। लामो समयसम्म भाडा वृद्धि नगरिएकाले अहिले विकल्प नभएको व्यवसायीको तर्क छ। यी लामा दूरीका गाडीहरूलाई म त 28% मात्र चाहिँ भाडा वृद्धि भएको छ र छोटो दूरीमा अहिले म त प्रदेशले बढाउने भएको हुँदाखेरि प्रदेशमा चाहिँ अब हामीले पत्राचार गरिसकेका छौँ र यो तुरुन्तै म त बढ्नेवाला छ। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेङमाङले असार 27 गते अन्तर प्रदेश सञ्चालन हुने सार्वजनिक सवारीको भाडा 28% पहाडी बाटोमा सञ्चालन हुने मालवाहकको 20 र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको 26% भाडा वृद्धि गर्न मन्त्री स्तरीय निर्णयबाट सहमति दिएपछि यातायात व्यवस्था विभागको असार 29 को बैठकले भाडा बढाएको हो। व्यवसायीले भने यही निर्णयको बलमा छोटो दूरीमा चल्ने सवारी साधनमा पनि मनलाग्दी भाडा असुलिरहेका छन्। गाह्रो भयो त हामीहरूलाई समस्या भयो। हामी जस्तो दुखी गरिबी मान्छेहरूलाई, खेती किसान गर्ने मान्छेहरूलाई अप्ठ्यारो समस्या पर्ने गर्नु। व्यवसायीहरूले आफू खुसी भाडा असुल गर्नु कानुनको ठाडो उल्लङ्घन भएकाले स्थानीय प्रशासनले नियमन र कारबाही गर्नुपर्नेमा जानकारको जोड छ। सार्वजनिक यातायातका व्यवसायीहरूलाई मर्का परेको पनि हुनसक्छ। यस्तो मर्का परेको रहेछ भने त्यो कुरो सम्बन्धित सरकारी निकायमा आफ्नो कुराहरू आग्रह गर्ने र सम्बन्धित सरकारी निकायले पनि त्यो कुरालाई मनासिब देखेर निर्णय गरेपछि त्यो विषय कार्यान्वयनमा ल्याउन मिल्छ। तर निर्णय नै नभएको चिज कार्यान्वयनमा ल्याउन मिल्दैन। एउटा विषयमा गरिएको निर्णय अर्को विषय पनि उस्तै हो भनेर कानुनमा ल्याउने पनि विधिसम्मत प्रक्रिया होइन। सरकारको निर्णय विपरीत भाडा असुल्नु कानुनलाई चुनौती मात्रै होइन, महामारीको मारमा पिल्सिएका नागरिकमाथि व्यवसायीको अत्याचार पनि हो। यस प्रकारको गैर कानुनी कार्यमा प्रभावकारी नियमनसँगै मनलाग्दी गर्ने व्यवसायलाई कारबाहीको दायरामा ल्याइनुपर्ने सर्वसाधारणको माग छ। कान्तिपुर समाचारका लागि विराटनगर रुकुम पश्चिम धनगढी सहकर्मी सुशीला पाठक, महेश केसी र टेकराज जोशीको सहयोगमा पोषनाथ अधिकारी, धादिङ। सरकारले महामारी नियन्त्रणका नाममा नियमित अन्तर्राष्ट्रिय उडान घटाएर महँगो भाडा उठाउने गरी चार्टर्ड उडान गर्न दिँदा सबैभन्दा बढी हिमालय एयरलाइन्सले लाभ उठाएको पाइएको छ। 40 दिनको अवधिमा जारी गरिएका कुल अनुमतिमध्ये झण्डै आधा यस एयरलाइन्सको भागमा पारिएको छ। नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार जेठ 22 देखि असार 30 गतेसम्म चार्टर्ड उडान मात्रै 48 वटा भएका छन्। तीमध्ये 22 उडान हिमालय एयरलाइन्स एक्लैले गरेको छ, जुन कुल चार्टर्ड उडानको 46% हुन्छ। यही अवधिमा सरकारी स्वामित्वको नेपाल वायुसेवा निगमले 7 वटा उडानको मात्र अनुमति पाएको छ, जबकि अन्तर्राष्ट्रिय उडान गर्न सक्ने जहाज हिमालय एयरलाइन्स र निगमसँग 4 वटा छन्। निगमले अनुमति लिन खोज्दा धेरै प्रक्रियागत झन्झट र अवरोध सिर्जना गर्ने, तर निजी तथा विदेशी एयरलाइन्सलाई सजिलै दिने गरेको निगम व्यवस्थापनको अनुभव छ। 40 दिनको अवधिमा निजी कम्पनी श्री एयरलाइन्सले 4 वटा चार्टर उडानको अवसर पाएको छ भने कतार एयरवेजले 7 र टर्किसले 3 उडान गरेका छन्। निषेधाज्ञाका कारण वैशाख 23 गतेदेखि भारत बाहेक सबै मुलुकमा अन्तर्राष्ट्रिय उडान ठप्प भए पनि चार्टर उडान भइरहेका थिए। प्राधिकरण पर्यटन मन्त्रालय हुँदै सीसीएमसी सम्मलाई मनाएपछि चार्टर उडानको अनुमति मिल्ने गर्छ। सीसीएमसीको नेतृत्व पहिला तत्कालीन सरकारका उपप्रधानमन्त्री ईश्वर पोखरेलले गरेका थिए भने पछि प्रधानमन्त्री स्वयंले अध्यक्षता गरे। चार्टर्ड उडानको टिकट एयरलाइन्स स्वयंले जारी गरेका छन्, जसमा टिकट शुल्क कति लिने भन्ने पनि उनीहरूकै तजबिजमा देखिन्छ। यसै पनि सीमित उडान अनुमति दिएको मौका छोपी एयरलाइन्सले अहिले नियमित उडानमा पनि 3 गुणासम्म भाडा असुलिरहेका छन्। त्यसमाथि नियमित उडान नै ठप्प पारिदिएपछि चार्टर्ड उडानमा यात्रुलाई परिबन्धमा मनपरी रकम असुल्न सरकारले नै
ठाउँ दिएको छ। सरकारले असार 21 गतेदेखि नियमित अन्तर्राष्ट्रिय उडान खोल्ने निर्णय गरे पनि न चर्को भाडा असुलीको श्रृङ्खला रोकिएको छ न त चार्टर उडानको धन्दा नै। नियामक निकाय केवल अध्ययन भइरहेको छ भन्ने बनिबनाउ उत्तर मात्रै दिन्छ। छानबिन समिति गठन भएको छ, हाम्रो महानिर्देशक यसमा हुनुहुन्छ। यसलाई हामीले चाहिँ एकदमै सत्य तथ्य हामीले बाहिर ल्याउँछौँ र म पुनः भन्न चाहन्छु यस्तो बेलामा कसैले पनि बढी भाडा लिनु चाहिँ हुँदैन। अगर जेन्युन छ भने त लिनु। जस्तो मैले पुनः दोहोऱ्याएँ, जापान जानलाई हाम्रो फ्लाइट डाइरेक्ट छैन भने दोहा हुँदै जाँदाखेरि त भाडा महँगो पर्छ, त्यो चाहिँ स्वाभाविक हो। तर जानी बढी भाडा लिनु भएको छ भने नियमअनुसार कारबाही चाहिँ हुन्छ। सरकारले नयाँ दिल्ली काठमाडौँ रुटमा शनिबारदेखि सातामा 6वटा उडान गर्ने अनुमति दिएको छ। तर अन्य गन्तव्यमा नियमित उडान थप्नेतर्फ कुनै तयारी छैन। सामान्य अवस्थामा कतारमा दैनिक 6, युनाइटेड अरब इमिरेट्समा 5, साउदी अरेबियामा 3वटासम्म उडान हुने गरेकोमा हाल 1-2वटा मात्रै उडान भइरहेका छन्। साथै क्वारेन्टिन र पिसिआर खर्च भन्दै 30,000 रुपियाँका गन्तव्यमा एयरलाइन्सले 1,80,000 रुपियाँसम्म असुलिरहेका छन्। कहाँबाट तपाईँहरूले 3 स्टार होटल भन्नुभयो बस्न पाइन्छ भनेर, तर यहाँ आउँदा त केही पनि छैन, सामान्य होटल छ। हामीलाई खाना बस्नै गाह्रो छ। कहीँ तपाईँ 1 जना मात्रै राख्ने भन्ने ठाउँमा 2 जना राखेको छ, 3 जनासम्म राखेको पनि हामीले यस्तो गुनासो आएका छन् कामदारहरूबाट। अब 1,80,000 1,90,000 को बिल आउँछ एकजना व्यक्तिको, यहाँबाट कतार पुग्नलाई, साउदी पुग्नलाई। भनेपछि त्यो एकजना मान्छे 1,1200 नेपाली जस्तै 30,000 35,000 सेलरीमा गएको मान्छेले त्यसले चाहिँ 1,80,000 तिरेर वैदेशिक रोजगारमा जान कसरी सक्छ? राज्यले त्यतातिर एकदमै ध्यान दिन जरुरी छ। नियमित उडान बढाएर शुल्क घटाउन र यात्रुहरूलाई राहत दिन भन्दा पनि चार्टर्ड उडानमै अनुमति दिनुमा सरकारी पदाधिकारीको विशेष रुचि देखिन्छ। पूर्ववर्ती सरकारको नेतृत्वबाट विशेष संरक्षण प्राप्त मानिने व्यापारिक घरानाबाट सञ्चालित हिमालय एयरलाइन्सले राष्ट्रिय ध्वजावाहक भन्दा बढी अवसर पाउनुले यसको निहितार्थ स्पष्ट पार्छ। तर नयाँ सरकारले पनि पुरानो चक्र तोड्न नसक्नु भने आश्चर्यजनक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा शर्मिला खनाल, काठमाडौँ। सत्ता गठबन्धनको एक घटक माओवादी केन्द्रले यही साउन 20 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। माओवादी केन्द्रको आज बसेको स्थायी समिति बैठकले न्यूनतम साझा कार्यक्रम छिटो ल्याउन पनि सत्ता गठबन्धनसँग आग्रह गरेको हो। सरकारलाई पूर्णता दिने विषयमा गठबन्धन बीच छलफल गरेर निष्कर्षमा पुग्ने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। न्यूनतम साझा गठबन्धन सरकारले यसअघिका कमजोरी तथा प्रवृत्ति विरुद्ध सचेत रहने जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकारको पक्षमा मतदान गर्ने राजनीतिक दल तथा सांसदहरूलाई धन्यवाद दिएको छ। ब्रेकपछि समाचारमा स्वागत छ। कोरोना संक्रमणका कारण आज 30 जनाको ज्यान गएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 9,636 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,918 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8,715 जनाको पिसिआर परीक्षण गर्दा 22% संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा मात्रै 697 जना संक्रमित थपिएका छन्। केही दिन यता संक्रमित अनपेक्षित रूपमा बढिरहेकाले विशेष सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयले सचेत गराएको छ। अहिले मुलुकभर 26,832 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। तीमध्ये 627 जनाको आइसियुमा र 171 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। त्यस्तै अमेरिकी जोन्सन एन्ड जोन्सन खोप काठमाडौँ उपत्यकामा 18 वर्ष माथिका सबैलाई लगाउन सुरु गरिएको छ। पहिले अपाङ्गता भएका, शरणार्थी, स्वास्थ्यकर्मी र सफाईकर्मी र 50 वर्ष नागेकालाई छुट्याइएको थियो। अपेक्षा गरे भन्दा कमले यो खोप लगाएपछि दायरा विस्तार गरिएको मन्त्रालयले उल्लेख गरेको छ। एक खेप मात्र लगाए पुग्ने यो खोप अहिलेसम्म 81,352 जनाले लगाइसकेका छन्। अमेरिकाले 15 लाख खोप दिएको छ। नेपालमा हालसम्म भ्यारोसेल र कोभिसिल्ड गरी 31,50,956 जनाले पहिलो मात्रा र 11,58,130 जनाले दुवै मात्रा खोप लगाइसकेका छन्। सरकारले निषेधाज्ञा खुकुलो बनाएपछि कोरोना महामारी फेरि तीव्र रूपमा फैलन थालेको छ। सबैजसो बजार, व्यवसाय तथा कामकाजका क्षेत्र खुलेर बढेको भिडभाड र स्वास्थ्य मापदण्ड पालनामा हेलच्याक्राइले संक्रमण बढाउने मुख्य कारण बनेको छ।
काठमाडौँ उपत्यकामा पछिल्लो एक सातामा मात्रै 3753 हाराहारी कोरोना सङ्क्रमित थपिएका छन्, जुन दैनिक 500 भन्दा माथि हो। सङ्क्रमित थपिने क्रम निरन्तर बढ्दैछ। काठमाडौँ बाहिर पनि सङ्क्रमण फेरि उकालो लागिरहेको छ। एक सातामा मोरङमा 888, झापामा 842, कास्कीमा 990 र सुनसरीमा 915मा नयाँ सङ्क्रमित थपिएका छन्। भारतसँगको सीमा नाकाबाट निर्वाध आउटजाउ र स्वास्थ्य सुरक्षाका नियम पालना नगर्दा यो अवस्था सङ्क्रमण घट्न नसकेको हो। भाइरस आफैमा आफूलाई स्वरूप परिवर्तन गर्दै आफूलाई अलि सक्षम बनाउँदै अझ बढी सङ्क्रामक हुँदै जोखिम हुँदै आइरहेको देखिराखेको हामीले परिवर्तित स्वरूपलाई। अर्को, हामी जो सङ्क्रमित हुन सक्ने जोखिमपूर्ण अवस्थाका व्यक्तिहरू छौँ, हामी सबै सुरक्षित भइसकेका छैनौँ। हाम्रा व्यवहारहरूले पनि त्यसरी हामीले गर्न सकिरहेका छैनौँ। हामी मानिसको भेट सम्पर्क हुने ठाउँहरू बढाइराखेका छौँ, मानिसको दूरी घटाइराखेका छौँ, जसले सङ्क्रमणको सङ्ख्यालाई बढाइराखेको छ। सङ्क्रमित मात्रै होइन, मृतकको सङ्ख्या पनि बढ्दै गएको छ। गएको एक सातामा मात्र 207 जनाको मृत्यु भएको छ। अर्थात् दैनिक 37 जनाले ज्यान गुमाइरहेका छन्। सरकारले निषेधाज्ञा खुकुलो बनाउँदै जाँदा बजार, व्यवसाय, यातायात खुकुलो भएको छ। राजधानी र सहर प्रवेश गर्नेहरूको चाप बढ्दै जानु र सत्ता परिवर्तनसँगै दिनौँ जसो सभा, सम्मेलन तथा प्रदर्शन जस्ता गतिविधि नरोकिनुले महामारी फैलाउन सघाएको छ। खोप केन्द्रहरूको भिडभाड र मास्क प्रयोगमा व्यवस्था पनि जोखिमका कारण बनेका छन्। अब मान्छेहरू मुभमेन्ट हुन थाल्यो, त्यसपछि त्यही अब सुरक्षाको मापदण्डमा पनि एकदम त्यो अनुशासित नभइदिँदाखेरि यो फैलिने क्रम बढेको हुनाले अब फेरि सङ्ख्या चाहिँ बढेको भनेर हामीले एउटा सहज आकलन यो हिसाबले गर्न सक्छौँ। अर्को दोस्रो कुरा चाहिँ अब पोजिटिभ बाहेक अब हाम्रो हस्पिटलको कुरा गर्ने पनि हस्पिटलमा भर्ना हुने सङ्ख्याको पनि एकदम उल्लेख्य रूपमा बढेको छ। कोभिडको अवस्था दिन प्रतिदिन जुन चाहिँ बजारहरू खुलेका छन् होइन, मानिसहरूले यातायातहरू खुलेका छन्, अस्पतालहरू खुलेका छन्, सबै कुराहरू खुलेको र गाउँबाट चाहिँ सहरहरू पस्ने र सहरबाट गाउँहरू जाने क्रमहरू बढेको कारणले गर्दाखेरि र जनस्वास्थ्यको मापदण्डहरू प्रयोग नगरिएको कारणले गर्दाखेरि चाहिँ यो कोभिडको जुन चाहिँ छ सङ्क्रमणको दर बढ्ने अवस्थामा देखिन्छ। अहिलेसम्म 9600 भन्दा बढीको मृत्यु भइसकेको छ। दिनहुँ 2000 भन्दा बढीमा कोरोना भाइरस पुष्टि हुँदा सङ्क्रमण दर 25% कै हाराहारी छ। यसलाई महामारीको तेस्रो लहर र नयाँ भेरिएन्टको जोखिमसँग पनि जोडेर हेर्न थालिएको छ। तर जोखिम नियन्त्रणमा भने कसैले गम्भीरता देखाएको पाइँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू सुशीला पाठक, राजु चौधरी र क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ। तोकिएको समयभित्र नगरसभा गराउन नसकेको बाराको जितपुर सिमरा उपमहानगरपालिकाले नगरसभा सदस्य रिझाउन अनौठो उपाय निकालेको छ। उसले कार्यपालिका सदस्यलाई सूट र सारी उपहार दिन थालेको छ। स्थानीय सरकार ऐन 2074 को दफा 71(1) ले स्थानीय सरकारले असार 10 गतेभित्र बजेट कार्यपालिका सभामा पेश गर्नुपर्ने व्यवस्था छ। तर बाराको जितपुर सिमरा उपमहानगरपालिकाले अझैसम्म पेश गरेको छैन। तोकिएको समयभित्र नगरसभा बोलाउन नसकेपछि तत्काल नगरसभा बोलाउने माग गर्दै कार्यपालिकाका सदस्यहरूले नगर प्रमुखलाई ज्ञापन पत्र बुझाएका थिए, तर त्यसको कुनै सुनवाई भएको छैन। कार्यपालिकाको बैठक नगरिकन हाम्रो जुन सेलिङ छ, वाडा सेलिङ, आफ्नो मनमौजी आफ्नो तरिकाले उहाँले अगाडि बढाउन खोज्नु भएको छ। आफ्नो तरिकाले आफ्नो मनले हिँड्नुहुन्छ भने हामी कार्यपालिका जतिका सदस्य हामी छोड्नेवाला छैनौँ। यो उपमहानगरपालिकाले अहिलेसम्म नगरसभा बोलाउने गृह कार्य समेत गर्न सकेको छैन। नगर प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृत मिलेर नगरको बजेटलाई हिनामिना गरेको आरोप लगाउँदै कार्यपालिका सदस्यहरूले विगत 4 वर्षको खर्चको हिसाब नगरसभामा पेश गर्न माग गरेका छन्। नेपाली काङ्ग्रेस, एमाले, नेकपा माओवादी केन्द्र, जसपा र राष्ट्रिय जनमोर्चा लगायतका प्रतिनिधिले उपमहानगरको अनियमित कार्य विरुद्ध
प्रेस विज्ञप्ति नै जारी गरे। यो कुरा सार्वजनिक भएसँगै उपमहानगर नगरसभाबाट पछि हटेको हो। कार्यकारी तपाईको भर्खरै अस्ति चाहिँ तपाईको काठको काण्डमा चाहिँ मुछिएको हैन, धरौटी राखेर बाहिर निस्किएको, अब त्यो खालको मोरलले कतिको पिपुलको काम गर्न सकिएला। अब उपमेयर चाहिँ 4 वर्षको यो दौरानमा चाहिँ कतिपय आर्थिक चाहिँ फर्स्योट गर्नुपर्ने, हिसाब किताबहरूको मिलन गर्नुपर्ने, यहाँ करोडौँको कुरा रहेछ हैन। करोडौँको कुरा त यो तपाईको चाहिँ अब सुन्नमा आए अनुसार चाहिँ अब भागभण्डाको कुरा पनि यहाँ आइरहेको अवस्था छ। विगतको अनियमित कार्यको हिसाब किताब नमाग्ने र आफ्नो पक्षमा बोल्ने वातावरण मिलाउन उपमहानगर अहिले कार्यपालिकाका सदस्यलाई रिझाउन लागि परेको छ। सदस्य रिझाउन सुट र साडी वितरण गर्ने अभियानको थालनी गरेको उपमहानगरले कार्यपालिका सदस्यलाई 4 पाङ्ग्रे सवारी चालक तालिम दिन थालेको छ। नगर तथा जनताको विकासका लागि सुहाउँदो बजेट ल्याउन नसकेको उपमहानगरले फजुल खर्च गरेर कार्यपालिका सदस्य रिझाउन लागि परेको हो। हामी लाउँदैनौँ, हामीलाई ड्रेस चाहिँदैन, ड्रेस खरिद गर्ने पैसाले चाहिँ एउटा योजनाको काम गर्नु पर्यो, बरु कम्ती त्योहरू हाम्रो एउटा चाहिँ उचित हुन्छ, त्यो चाहिँ न्यायसङ्गत हुन्छ। अस्ति कार्यपालिका बैठकमा चाहिँ पोसाकको कुराहरू आयो भन्ने कुरा आयो, म अलिकति ढिलो गरिदिएँ। पछि म बाहिर निस्किँदै गर्दा हाम्रो एकजना कर्मचारीले चाहिँ नाप्नुपर्छ भनेर टेलरवाला आएर चाहिँ नाप्नको लागि हतार गर्नुभयो। मैले भने त्यो नपाई हुँदैन, हामी मान्दैनौँ भनेपछि मैले त्यहीँबाट फोन गरेर हामी 4 जना वडा सदस्यज्यूहरूलाई पनि भने। 4 जना वडा सदस्यहरूले पनि पूर्ण रूपमा यो बहिष्कार गरेछ। जिल्लाको 16 वटा स्थानीय तहमध्ये सबभन्दा बढी आलोचित बनेको र कुनै पनि वर्ष तोकिएको समयमा नगरसभा गराउन नसकेको यो जितपुर सिमरा उपमहानगर आफ्नै कार्यालयभित्र हुने अनेक अनियमित क्रियाकलापको साक्षी बन्दै आएको छ। कान्तिपुर समाचारका लागि 12 सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, सिमरा 12। अर्थमन्त्री जनार्दन शर्माले कोरोना महामारीले जर्जर भएको अर्थतन्त्र उकास्नका लागि राहत तथा पुनर्स्थापनाको प्याकेज ल्याउने बताएका छन्। आज काठमाडौँमा नेपाल उद्योग परिसङ्घको कार्यक्रममा मन्त्री शर्माले अहिलेको कार्यक्रम पर्याप्त नभएको भन्दै थप राहत र पुनर्स्थापनाका कार्यक्रम ल्याउने बताएका हुन्। उनले सबै नागरिकलाई खोप उपलब्ध गराएपछि मात्र अर्थतन्त्र उकास्नका लागि सहयोग पुग्न सक्ने बताए। अर्थ मन्त्रालयले राहत तथा पुनर्स्थापनाको प्याकेज सहितको कार्यक्रम छिटै तपाईँहरूको सामु ल्याउने छ। तपाईँहरूको सल्लाह सुझाव अनुसारै हामी त्यसलाई अगाडि बढाउनेछौँ। अहिलेको यो जर्जर अर्थतन्त्रलाई अगाडि बढाउनका लागि यहाँभित्र गर्नुपर्ने सुधारहरू, यसको पुनर्संरचना गरेर कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा तपाईँ निजी क्षेत्रका सम्पूर्ण सहयोद्धाहरू, सहयोद्धा सरकारका सहयोद्धा जो मित्रहरू हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाहमा सुझावमा हामी हातेमालो गरेर अगाडि जाने म प्रतिबद्धता गर्न चाहन्छु। ओली सरकारले ल्याएको बजेट अपुरो रहेको भन्दै अर्थ मन्त्रालयले केही कार्यक्रम थप्ने गृह कार्य गरेको छ। खास गरी कोरोना महामारीले बढी प्रभाव पारेको पर्यटन, यातायात, सेवा क्षेत्र र निम्न वर्गलाई लक्षित गरी राहत कार्यक्रम ल्याउने तयारी छ। आउँदो हप्ता श्वेतपत्र पनि ल्याउने गृह कार्य छ। अर्थ मन्त्रालयले कार्यक्रम संशोधन गर्न लागेपछि राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउन पनि ढिलाइ गरेको छ। काठमाडौँको विस्तारित चक्रपथमा मुख्य चोकहरूमा ट्राफिक जाम व्यवस्थापन गर्न फ्लाइओभर निर्माणको प्रक्रिया सुरु गरिएको छ। पहिलो चरणमा ललितपुरको ग्वारको चोकमा फ्लाइओभर निर्माणका लागि सडक विभागले बोलपत्र नै आह्वान गरेको छ। कोटेश्वर लगायत अत्यधिक ट्राफिक जाम भएका अरू केही चोकमा पनि चरणबद्ध रूपमा निर्माण गर्ने योजना अघि सारिएको छ। ललितपुरको यस ग्वारको चोकमा सडक विभाग गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले 4 लेनको फ्लाइओभर बनाउन बोलपत्र आह्वान गरेको छ। स्वदेशी निर्माण व्यवसायबाट निर्माण गर्ने गरी केन्द्रले ठेक्का आह्वान गरेको हो। ठेक्का प्रक्रियामा सहभागी हुनका लागि 18 करोडभन्दा बढी वार्षिक कारोबार हुनुपर्ने शर्त राखिएको छ। इपिसी मोडल अन्तर्गत फ्लाइओभर निर्माणको जिम्मा पाउने कम्पनीले नै विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गर्नेछ। फ्लाइओभर बनाउन इच्छुक निर्माण कम्पनीले साउन 26 गतेसम्म प्रस्ताव बुझाउनु पर्नेछ। इपिसी मोडल अन्तर्गत फ्लाइओभर निर्माणको जिम्मा पाउने कम्पनीले नै विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गर्नुपर्नेछ। 2 वर्षभित्रमा निर्माण सक्ने योजनाका साथ केन्द्रले बोलपत्र प्रकाशित गरेको हो। डिपिआर 4 महिनाभित्र तयार गरिसक्नुपर्नेछ। यसअघि नै केन्द्रले ग्वारको सातो बाटो र एकान्त कुनामा फ्लाइओभर निर्माण गर्ने भनेर डिपिआर तयार गरेको थियो। परामर्शदाताले तयार गरेको डिपिआरलाई निर्माणकर्ताले पूर्णता दिनेछ। ग्वारको फ्लाइओभरको निर्माण गर्ने भनेर हामीले काम सुरु गरेका हौँ।
यसमा चाहिँ एउटा बेसिक डिजाइन प्राप्त भएपछि त्यो डिजाइनको आधार रहेर हामीले भर्खरै चाहिँ यो इपिसी मोडालिटीमा ठेक्का दिने भनेर चाहिँ एउटा कन्ट्र्याक्ट एवार्ड गरेका छौँ। अब आशा छ हामी चाहिँ त्यो कन्ट्र्याक्ट सफल भएपछि यो फ्लाइओभर निर्माण गर्ने बाटोमा अगाडि जान्छौँ। ओभरपासमा सवारी साधन चढ्नका लागि दायाँतर्फ 180 मिटरको र बायाँ 110 मिटरको र्याम्प निर्माण गरिनेछ। ओभरपासले चक्रपथको मुख्य 4 लेन ओगट्नेछ। मुख्य सडक प्रयोग गर्ने सवारी साधन ओभरपास हुँदै गुड्नेछन् भने ग्वारको लामाटार सडक र ग्वारको पाटन सडकतर्फ जाने सवारी ओभरपास मुनिबाट गुड्नेछन्। यस फ्लाइओभरको करिब 50 करोड रुपैयाँ लागत पर्ने प्रारम्भिक अनुमान छ। यसपछि सातो बाटो र एकान्त कुना चोकमा बनाउने सरकारी योजना छ। यसका लागि चक्रपथ विस्तार तथा सुधार अन्तर्गत 2 अर्ब 64 करोड बजेट विनियोजन गरिएको छ। परम्परागत संरचनाले बढ्दो चाप धान्न नसकेकाले नयाँ संरचनामा जाने पर्ने भएको केन्द्रको भनाइ छ। त्यो रिङ रोड भएको 8वटा लेन मध्ये हामीले रिङ रोडको 4वटा लेनलाई माथि उचालेर यो रिङ रोडलाई चाहिँ जस्तो एउटा एयरपोर्टबाट झरेको मान्छे कलङ्गी पुग्दा चाहिँ ऊ चाहिँ डिस्टर्ब कम नहुने हिसाबले सट्ट जाओस् भन्ने हाम्रो उद्देश्य थियो र त्यसले अरूतिर जाने ट्राफिकहरूलाई पनि सुधार गर्छ। जस्तो तपाईँको बालकुमारीबाट सातोबाट चाहिँ अब थुरु हुने भयो अनि त्यसले गर्दा यो पाटन मङ्गल बजारतिरबाट इमाडोल झर्ने बाटोमा पनि यातायात आगो भने चाहिँ राम्रो हुन्छ। अब यसको लागि चाहिँ हाम्रो 4 लेन हामीले रिङ रोडको उठाउने माथि अनि 2 वर्षको हामीले 2 वर्षभित्र कन्ट्र्याक्टरले हामीलाई त्यो बनाएर बुझाउनु पर्ने खालको सम्झौता गरिएको छ। एकैपटक 3 स्थानमा निर्माण सुरु गर्दा यातायात असहज हुने भएकाले पहिलो चरणमा ग्वारको चोक रोजिएको हो। यसको प्रभावकारिता र अनुभव समेतलाई हेरी अरू ठाउँमा पनि यस्ता पूर्वाधार थप्दै जाने केन्द्रको योजना छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। सफ्टवेयर मार्फत नेताहरूको फोन ट्यापिङ प्रकरणमा भारतको विपक्षी दल कङ्ग्रेसले सरकारको चर्को विरोध गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशको नेतृत्वमा पेगासस जासुसी प्रकरणको निष्पक्ष जाँच गर्नुपर्ने माग कङ्ग्रेसले राखेको छ। जासुसी गर्ने प्रविधि स्पाइवेयर राष्ट्रिय सुरक्षाका लागि किनिएको हो कि प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षाका लागि भन्दै प्रश्न गरेको कङ्ग्रेसले गृहमन्त्री अमित शाहको राजीनामासहित निष्पक्ष छानबिनको माग चर्काएको हो। पेगासस सफ्टवेयर मार्फत भारतमा कङ्ग्रेसका नेता राहुल गान्धी, पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी, निर्वाचन रणनीतिकार प्रशान्त किशोर, केन्द्रीय मन्त्री अश्विनी वैष्णव र प्रहलाद सिंह पटेल लगायत दर्जनौं उच्च पदस्थ अधिकारीको मोबाइल फोनमा जासुसी गरिएको खुलासा भएको थियो। पेगासस इजरायली साइबर सुरक्षा कम्पनी NSO ग्रुपले बनाएको एउटा सफ्टवेयर हो। भारतमा मोदी सरकारले पेगाससको मद्दतले देशका 300 भन्दा बढी नेता, पत्रकार, न्यायाधीश र अधिकारकर्मीको फोन ट्यापिङ गरेको दाबी गरिएको छ। मुख्य गरी सन् 2018 देखि 2019 मा भएको लोकसभा निर्वाचनको समयमा ती फोनहरू ट्यापिङ गरिएको जनाइएको छ। संसदको माथिल्लो सदन राज्यसभा बैठकमा समेत विरोध चर्काएको कङ्ग्रेसले भारतीय लोकतन्त्रका लागि यो निकै डरलाग्दो भनेको छ। पेगासस सफ्टवेयरले प्रयोगकर्ताको स्मार्टफोनमा अनधिकृत रूपमा प्रवेश गरी सम्पर्क नम्बरसहित टेलिफोन सफ्टवेयर र सबै सामाजिक सञ्जालमा रहेका सबै जानकारी चोर्ने गरेको पाइएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आधारभूत पूर्वाधार नै तयार नगरी सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्न बाध्य पार्नुको कारण के होला? ए. पुरानै कार्यशैली, बी. ठेकेदारको स्वार्थ र सी. प्राविधिक कमजोरी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. पुरानै कार्यशैलीमा 15%, बी. ठेकेदारको स्वार्थमा 63% र सी. प्राविधिक कमजोरीमा 22%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, स्थानीय र छोटो दूरीका यातायातमा समेत मनपरी भाडा असुल्नुलाई के भन्नुहुन्छ? ए. व्यवसायको दादागिरी, बी. प्रशासनको लाचारी र सी. प्रतिवाद नगर्दाको परिणाम। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले सुर्खेतमा कर्णाली प्रदेशका सांसद र बुद्धिजीवीलाई सोधेका छौँ, जनप्रतिनिधिको सार्वभौम प्रदेश सभा छलेर अध्यादेशबाट बजेट ल्याइनुलाई के भन्नुहुन्छ? जनताको आवाज। बजेट चाहिँ अब बरु संवैधानिक अरू वैकल्पिक व्यवस्थाहरू पनि थिए,
संसदबाटै पारित गरेर जानु पर्थ्यो। नैतिक रूपले पनि ठिक होइन, राजनीतिक रूपले पनि ठिक होइन, संवैधानिक ढङ्गले पनि ठिक होइन। जनताप्रतिको अपमान हो, जनताको जुन सार्वभौमत्वप्रतिको अपमान हो। त्यसले गर्दाखेरि भोलि हामी जन कन्ट्राडिक्सन बढाउने, जन प्रतिपक्ष र सत्तापक्ष बिचको अलि दूरी बढाउने कामहरू भएको छ। कुन बजेटका शीर्षकमा खर्च गर्ने, कसरी गर्ने भन्ने कुनै कारण नगराएर नै बजेट ल्याइयो, त्यो बजेटलाई ती अन्त्य गरियो। संसदको अधिवेशन नचलेको अवस्था सरकारले अत्यावश्यक त्यही बिचमा नगर्दाखेरि केही बितिहाल्ने वा समस्या पर्ने देखिएमा मात्र अध्यादेश ल्याउने प्रचलन छ। संसद चलिरहेको बेलामा सहज तरिकाले हो भने संसदबाट पारित गराएर ल्याएको भए सुनमा सुगन्ध हुन्थ्यो। तर अब अध्यादेशबाट जुन चाहिँ बजेट यो कर्णाली प्रदेशमा आएको छ, यो बजेटलाई पनि जनताको हक हित हुने किसिमको र विकास निर्माणका कार्यहरू छन् भने यो बजेटहरूलाई कार्यान्वयन गर्दै जानुपर्छ। मैले भोट हालेर पठाएको सांसदले छलफल गरेर त्यो बजेट ल्याएको भए मेरो बजेट आयो भन्ने मलाई अपनत्व लाग्थ्यो। तर अध्यादेशबाट आएको हुनाले यो बजेटप्रति जनताको अपनत्व छैन। प्रदेश सरकारको नेतृत्वमाथिको प्रश्न हो यो। उसको जो नेतृत्व क्षमता छ र उसको जो काम गर्ने तरिका छ त्यो माथिको प्रश्न हो। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ए डिभिजन क्लब एनआरटीले एकाडेमी सञ्चालन गर्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घको कम्प्लेक्समा आज एन्फा ल्याब स्कुल र एनआरटी बीच सम्झौता भएको। सम्झौता अनुसार स्कुलले मैदान 7 विद्यार्थी एनआरटीलाई दिनेछ। यस्तै एन्फाले थप 7 सहितका खेलाडी राखेर एकाडेमी सञ्चालन हुनेछ। खेलाडीहरू 12 वर्ष उमेर समूहका रहनेछन्। उनीहरू 15 वर्ष पुगेपछि अर्को ब्याचको भर्ना लिने योजना छ। अन्डर 18 सम्म खेलाडीहरू एकाडेमीमा हुनेछन्। सायद पछाडि खेलाडीहरू थुप्रै उत्पादन हुन्छ। एनआरटीको मात्र होइन, जसले जसले एकाडेमी सञ्चालन गर्छ अवश्य पनि एकाडेमीबाट 21 जना हामीले राख्छौँ भने राम्रो खेलाडी 10-12 जना त आउँछ नि भन्ने हामीले त्यो गरेका छौँ। एएफसीले ए डिभिजन लाइसेन्सको लागि एकाडेमी अनिवार्य गरेको हो। यसअघि सातोबाटो युथ क्लब, सङ्कटा, एपिएफ, त्रिभुवन आर्मी र त्रिभुवन आर्मी फुटबल क्लबले एकाडेमी तयारी थालेका छन्। कान्तिपुर खेलकुद समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।